नमस्कार नानी बाबुहरू, आज चाहिँ हामीले म्याथको एसईई क्वेसन नम्बर 19 मा हाइट एन्ड डिस्टेन्स भन्छ भनेको उचाइ र दूरीसँग रिलेटेड क्वेसनहरु चाहिँ सल्भ गर्न गइरहेको छौँ है। यसमा कस्तो खालको क्वेसन आउँछ र कसरी सल्भ गर्ने भन्ने कुराहरु चाहिँ नानी बाबुहरूलाई म क्वेसन वाइज प्याटर्न वाइज चाहिँ सिकाउँदै जान्छु र मैले सुरुमा पनि एउटा जानकारी दिइहालेँ नानी बाबुहरूलाई र अन्तिममा पनि जानकारी दिनेछु। नानी बाबुहरूले अब आगामी क्लासमा चाहिँ हामी कन्स्ट्रक्सन पनि यहीँ बोर्डबाटै सिक्ने भएकाले त्यसका आवश्यक मेटेरियलहरू चाहिँ ज्योमेट्री बक्सहरू सबै कुराहरू चाहिँ नानी बाबुहरूले रेडी गरेर राख्नु होला। म अन्तिममा पनि यो कुराहरू फेरि दोहोऱ्याउने छु, मैले सुरुमा पनि भनिहालेँ। सो आज हामी एसईई क्वेसन नम्बर 19 मा कस्तो खालको क्वेसन आउँछ त, हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसन, त्यसभित्र कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरा हामी हेर्छौँ है त। उचाइ र दूरी, द्याट इज हाइट एन्ड डिस्टेन्स, एसईई क्वेसन नम्बर 19 4 मार्क्स। यससँग रिलेटेड हामी चाहिँ क्वेसनहरू सल्भ गर्छौँ है त। सो यसमा अब हामी क्वेसन नम्बरबाटै मैले सुरु गरेँ। त्योभन्दा अगाडि एक दुईवटा कुराहरू नानी बाबुलाई मैले लेखेँ यहाँ। उन्नतांश कोण, उन्नतांश कोण, अर्को अवनति कोण। के हो यो उन्नतांश कोण भनेको? एंगल अफ एलिभेसन भन्छ। एंगल अफ डिप्रेसन। ल के हो त यी कुराहरू हामी एक्चुअली सरल डिस्कस गरौँ। उन्नतांश कोण भनेको के हो, अवनति कोण भनेको के हो, यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू हामी सरल एक्चुअली डिस्कस गर्छौँ। त्यस सँगसँगै हामी अगाडि जाउँला। ओके, अब हामी हेरौँ है त। उन्नतांश कोण भनेको के हो, अवनति कोण भनेको के हो? नानी बाबुले उचाइ र दूरी, अब यसको बारेमा पहिला थोरै अलिकति याद गरौँ। एउटा राइट एङ्गल ट्रायङ्गलबाट याद गरौँ है। यो चाहिँ यो हाइट एन्ड डिस्टेन्स भन्ने च्याप्टर चाहिँ हामीले पाइथागोरसको थ्योरम जुन युज गर्छौँ नि, एउटा समकोणीय त्रिभुजमा परपेन्डिकुलर, लम्ब, हाइपोटेनियस, कर्ण, बेस, आधार भनेर यी तीनटाको रिलेसन जसरी सो गर्छौँ त्यही कुराहरू एउटा कुनै पनि चिजलाई यसको उचाइ कति छ, यसको लम्बाइ कति छ, अनि यसको चाहिँ आधार डिस्टेन्स कति छ, दूरी कति छ भनेर चाहिँ क्यालकुलेसन गरेर हरेक चिजहरूलाई चाहिँ एउटा चाहिँ पाइथागोरसले राइट एङ्गल ट्रायङ्गल बनाएर त्यसलाई इमेजिन गरेर त्यो अनुसार क्यालकुलेसन गर्न मिल्छ भनेर चाहिँ देखाउनु भएको छ। त्यही कुराहरूलाई चाहिँ हामीले राइट एङ्गल ट्रायङ्गललाई कसरी चाहिँ सो गर्ने भन्ने कुराहरूको अगाडि यहाँ हामीले यो 90 डिग्रीको अगाडिलाई हाइपोटेनियस भनिन्छ। यसलाई चाहिँ हामीले यहाँ चाहिँ लम्बाइ भन्न बुझौँ है। हाइपोटेनियस भनेको अहिलेको लागि चाहिँ हामीले यो हाइट एन्ड डिस्टेन्समा चाहिँ लम्बाइ भन्ने ओडा भने प्रायः हाइपोटेनियस सोधिया हुन्छ। अनि यहाँ बेस हुन्छ, बेसलाई चाहिँ हामीले दूरी भन्छौँ है। अनि यो परपेन्डिकुलर जुन छ त्यसलाई चाहिँ हामीले लम्ब भनेको कारणले यसलाई उचाइ भन्छौँ। यसलाई के भन्छौँ? उचाइ। सो अब नानी बाबुहरूले उचाइ सोध्यो भनेदेखि पी निकाल हो, पी निकाल भनेको हो भनेर बुझ्नु पर्यो। अनि लम्बाइ निकाल भनौँ भने चाहिँ यच निकाल भने हो भनेर बुझ्नु पर्यो। अनि दूरी डिस्टेन्स कति छ भनेर सोध्यो भने चाहिँ बी निकाल भने हो भनेर। जस्तै मैले उदाहरण दिएँ, जस्तै चङ्गाको धागोको लम्बाइ निकाल्नुहोस् भन्छ। हेर्नुहोस् त अब चङ्गा कसरी उड्छ? जस्तै मैले यहाँ बसेर चङ्गा उडाइरहेको छु भनेदेखि यो समतल सतहमा यहाँबाट मेरो चङ्गा चाहिँ के हुन्छ? यतातिर गइरहेको हुन्छ होइन, यसरी गइरहेको हुन्छ नि त चङ्गा त, किन यो धागो यसरी तेर्सो जान्छ चङ्गा त होइन। सो यो तरिकाले चाहिँ हामीले यसलाई चाहिँ लम्बाइ भनिन्छ, ठिक छ। अनि जस्तै अब हामीले चाहिँ एउटा मान्छेले चौरमा बसेर आफू अगाडि रहेको एउटा ठुलो घरलाई हेर्दाखेरि उन्नतांश कोण यति बन्यो भन्छ भने अब यो ठुलो घरलाई उसले यहाँबाट आफू अगाडि भएको एउटा ठुलो घरलाई हेरिरहेछ भने यसरी भन्यो अब यति कोण छ, घरबाट यति डिस्टेन्समा। जस्तै घरबाट चाहिँ 20 मिटर पर गएर 30 डिग्रीको एङ्गल बनेछ, उसले चाहिँ घरको टुप्पोमा हेर्दा भने चाहिँ घरको उचाइ निकाल्नुहोस्। घरको छतमा भन्नुहोस्, घरको चाहिँ माथिल्लो तहमा हेर्दा अब कहीँ दिन्छ चाहिँ घरको झ्यालमा हेर्दा उसले केही न केही क्वेसन भने हुन्छ तपाईँलाई। यसरी घरको उचाइ निकाल्नुहोस् भन्छ। घरको उचाइ भनेको हामीले
पी निकाल्ने हो भनेर बुझ्नु पर्यो। यही क्वेसनमा चाहिँ 20 मिटर होइन 30 मिटर अग्लो घरको केही पर बसेर एकजना मानिसले घरको चाहिँ छतमा हेर्दा, घरको झ्यालमा अथवा केहीमा भनौँ छतमा हेर्दाखेरि चाहिँ उसले उन्नतांश कोण 60 डिग्री पाएछ भनेदेखि त्यो मान्छे अथवा त्यो अवलोकनकर्ता घरबाट कति टाढा छ भन्ने सोध्छ। कति टाढा भनेको मतलब डिस्टेन्स सोधेको। डिस्टेन्स भनेको मतलब हामीलाई के सोधेको बी भनेको। नानी बाबाहरू मैले तपाईँलाई सर्टकटमा के भनिदिएको खोजेँ भनेदेखि हामीले पी निकाल भनेको मतलब उचाइ सोध्यो भने पी निकाल्ने भनेर थाहा पाउनु। अब यसको आधारमा हामीले मैले ट्रिगोनोमेट्री रेसियोहरू लेख्छु अहिले है। ट्रिगोनोमेट्री अनुपातहरू हाम्रो के छ त्यो लेख्छौँ। उचाइ भन्यो भने पी निकाल्ने, लम्बाइ भन्यो जस्तै भर्याङको लम्बाइ, भर्याङ कसरी बस्छ यसो याद गर्नुहोस् त। स्ल्यान्ट हुँदैन, हेर्नु त भर्याङ यस्तो सिधा भर्याङ त हुँदैन, फेरि यसरी राख्यो भने हुन्छ भन्नु होला, त्यस्तो हुँदैन। हामीले बुझ्दैन भर्याङ त जहिले पनि स्ल्यान्ट पारामा हुन्छ नि त। धागो चङ्गाको धागोको उचाइ होइन, भाँचिएको रुख भाँचिएर छुट्टिएको छैन है। जस्तै रुख यस्तो थियो यहाँबाट कडक्क भाँच्यो भनेदेखि रुख त यसरी बस्छ नि त अब होइन। यसरी भुइँमा छोयो भनेदेखि यसलाई चाहिँ यस्तो केसमा चाहिँ भाँचेको रुखको लम्बाइ, यस्तो केसमा चाहिँ हामीले यसलाई लम्बाइ भन्छौँ। अनि दूरी भनेको डिस्टेन्स भयो, उचाइ भनेको चाहिँ पी भयो है। पी बी एचको रिलेसन थाहा पाउनु होला नानी बाबुहरू। अब हामीलाई पी बाई एच आयो भनेदेखि हामीले यो साइन थीटा लगाउने भनेर जानु पर्यो। पी बाई बी आयो भने हामीले यसमा ट्यान थीटा लगाउने भनेर जानु पर्यो। बी बाई एच आयो भने यसलाई हामीले कस थीटा लगाउने भनेर जानु पर्यो है। नर्मली सबै नानी बाबुहरूले पढाएको छ। साइन पेन हरायो कसले भेटायो होला टेनले पायो भन्थे। यसरी हामीले चाहिँ सानै क्लासबाट साइन कस टेनको रेसियोहरू यसरी पत्ता लगाउने भनेर हामीले पढिसकेका छौँ। यो नानी बाबुलाई थाहा छ। सँगसँगै हामीलाई अर्को एउटा कन्डिसन थाहा छ पाइथागोरसको h² = p² + b² भनेर पनि नानी बाबु हामीले सबैले पढिसकेको कारणले मैले त्यो कुरा थोरै दोहोऱ्याएँ। र उचाइ र लम्बाइ भनेको के रहेछ त। उचाइ र दूरी भनेको उचाइ भनेको पी निकाल्ने रहेछ, दूरी भनेको डिस्टेन्स बी निकाल्ने। हाइपोटेनियस निकाल्ने केसहरू जस्तै चङ्गाको धागोको लम्बाइ, भर्याङको लम्बाइ, भाँचिएको रुखको लम्बाइ, यस्तो तिन चारवटा प्याटर्नहरू छ। त्यस्तो केसमा चाहिँ नानी बाबुहरूले हामीलाई हाइपोटेनियस एच निकाल्नुपर्ने हुन्छ है त। र अब यो उन्नतांश कोण अवनति कोण भने के हो। जस्तै यहाँ म धराराको अगाडि बसेको छु होइन। यो धराराको अगाडिबाट मैले धराराको माथि हेर्दाखेरि मैले तलबाट माथि, जस्तै मैले यहीँबाट नि उयो टुप्पोमा हेरेँ। जस्तै हाम्रो यहीँबाट हेर्नुहोस् त यी LIA युट्युब स्टुडियो लेखेर नि त मैले यहाँबाट तलबाट LIA हेरिरहेको छु नि त। माथि हेरेँ भने चाहिँ माथि हेर्दाखेरि यो मेरो यो आँखाको रेन्ज र आँखाको यो होरिजेन्टल लाइन र माथिसम्मको डिस्टेन्स जुन मैले क्यालकुलेसन गरेँ, यहाँ छ मेरो LIA, यहाँ छ, म यहाँनिर छु ठिक छ। यहाँनिर यसरी हामीले चाहिँ यहाँबाट मैले LIA हेरिरहेको छु। यसको यसरी डिस्टेन्स क्यालकुलेसन गरिन्छ। यहाँनिर एउटा सर्टेन एङ्गल भन्छ, यो एङ्गललाई भन्छ हामीले उन्नतांश कोण। तलबाट माथि हेर्दाखेरि है उचाइमा, उन्नतांश भनेको उचाइमा हेर्दाखेरि बुझ्नुहोस् न। उन्नतांश कोण भनेको उचाइमा हेर्दा एङ्गल अफ एलिभेसन भन्छ। अनि एङ्गल अफ डिप्रेसन भनेको चाहिँ अवनति कोण। जस्तै अब तपाईँ चाहिँ यहाँबाट चढ्दै चढ्दै धरारामा पुग्नुभयो ल है, ठिक छ। धरारामा चाहिँ पुग्नु, धराराको टुप्पोबाट चाहिँ धराराको अगाडिपट्टि रहेको कुनै एउटा चाहिँ ल यहाँ चाहिँ कुनै एउटा वस्तु तपाईँको केही देख्नुभयो अथवा गाडी देख्नुभयो अथवा चाहिँ यहाँ एउटा चाहिँ केही भइरहेछ, सर्टेन केही घटना भइरहेछ भने तपाईँले यहाँबाट यहाँसम्म हेर्नुभयो नि। यो बेला चाहिँ तपाईँको यो यसलाई होराइजन भन्छ भनेको मतलब क्षितिजसँग सर्टेन एङ्गल बनाउँछ तपाईँको आँखाले। यो आँखालाई चाहिँ हामीले भनेको यो आँखाले बनाएको कोणलाई चाहिँ अवनति कोण भन्छौँ। यो र यो चाहिँ जहिले पनि के हुन्छ बराबर हुन्छ। यसलाई एकान्तर कोण भन्छ, इन इङ्ग्लिस अल्टरनेट एङ्गल भन्छ। त्योहरू नानी बाबुले याद गर्ने। म 2-4वटा क्वेसन गराउँछु, त्यो क्वेसन सँगसँगै पनि हामी यी कुराहरू डिस्कस गरौँ है त। ओके, क्वेसन नम्बर 1, 1.5 मिटर अग्लो मानिसले आफ्नो अगाडि रहेको एउटा खम्बाको टुप्पामा हेर्दा 60 डिग्रीको उन्नतांश कोण
कोण पाएछ भने पाएछ यदि खम्बाको उचाइ 121.5 मिटर भए खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस् भए खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस्। यो हाम्रो क्वेसन छ। हामीले यसलाई इङ्ग्लिसमा लेखौँ अनि त्यसपछि डिस्कस गर्नेछौँ। A man of a height 1.5 meter observes the angle of elevation of the top of the pole top of a pole situated in front of him and finds to be 60 degree if the height of that pole is 121.5 meter. Find the distance between the pole and man. ओके, अब हामी यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ। यो सजिलो छ। हामीले पहिला लेख्ने तरिकाहरू 2-4 वटा नानी बाबाहरूलाई प्याटर्न सिकायौँ। हामीले के गरौँ भन्दाखेरि उसले भनेको अनुसार एउटा फिगर बनाउँ। पहिला हामीले फिगर इमेजिन गरेपछि त्यसअनुसार हामीले सरल लेख्न सजिलो हुन्छ। हेर्नुहोस् त, 1.5 मिटर अग्लो मानिसले आफ्नो अगाडि रहेको एउटा खम्बाको टुप्पोमा हेर्दा 60 डिग्रीको उन्नतांश कोण पाएछ। यदि खम्बाको उचाइ 121.5 मिटर भए खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस् भनेछ। A man of a height 1.5 मिटर observes the angle of the elevation of the top of the pole भनेपछि पोल हाम्रो यसरी बस्छ। यो हाम्रो माइन्डमा गइसक्यो है। पोल भन्ने बित्तिकै हाम्रो माइन्डमा के जानु पर्यो भन्दाखेरि पोल इज लाइक दिस, यसरी पोल बस्छ। अनि पोलबाट सर्टेन डिस्टेन्स पर गएर मान्छेले पोलको टुप्पोमा हेरिरहेछ। तर यहाँ के छ त भन्दाखेरि यहाँ यो पोल अलिकति तलसम्म गएको छ र पोल सँगसँगै मान्छे पनि पर छ र मान्छेको हाइट पनि दिएको छ तपाईहरुलाई। यहाँ मान्छे छ जो यसको हाइट दिएको छ हो। अनि पोल यो टोटल भयो। अब यसलाई हामीले नाम लेख्दै जाउँ है। ए बी सी डी ई यसरी नाम लेखेँ मैले। हेर है, अब यसो अ मैन अफ 1.5 मिटर। हेर त, यो मान्छेको उचाइ कति छ 1.5 मिटर भयो। Observes the angle of the elevation of the top of the pole situated in front of him and finds to be 60 degree. यो मान्छेले यहाँबाट, उसको आँखा त यहाँ छ, यसरी यहाँबाट हेऱ्यो उसले पोलको टुप्पोमा 60 डिग्री पायो। If the height of that pole is 121.5 मिटर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ त? अब हेर्नुहोस् त, 121.5 मिटर। हेर्नुहोस् है, याद गर्ने
यहाँ के भयो 121.5 मिटर फाइन्ड द डिस्टेन्स बिट्विन द पोल एन्ड मेन भनेको मतलब यो पोलदेखि यहाँ मान्छेसम्मको दूरी कति छ यो सोधेको छ हामीलाई क्वेसनले यो वाट भन्न यसरी क्वेसन सोध्यो है। अब यसलाई हामीले यहाँ 60 डिग्री छ यो 1.5 मिटर पछि यो पनि 1.5 मिटर हुन्छ। अब यहाँ हाम्रो 90 डिग्री हुन्छ हेर है यो 90 डिग्री नछुटाउने नानी बाबु 90 डिग्री छुट्नु भनेको तपाईँको एक मार्क गयो। यहाँ यो दुईटा लाइन बराबर हुन्छ यो दुईटा लाइन बराबर हुन्छ राइट एङ्गल ट्रायङ्गल यति जानौँ। अब हामीले यसलाई लेखौँ यतापट्टि है त इन द फिगर अलोङ साइड सँगैको चित्रमा म सबै कुराहरू नानी बाबुहरू यसरी लेख्दिनँ मैले केही क्वेसनहरू लेखाइदिन्छु नानी बाबुले बुझ्नु पर्यो। एबी भनेको अलिकति सर्टकट तरिका हामी लेख्छौँ एबी लेख्छौँ हामीलाई के चाहिन्छ एबी चाहिन्छ त्यसपछि बिसी चाहिन्छ त्यसपछि हामीलाई सिई चाहिन्छ हैन त्यसपछि हामीलाई एङ्गल इएडी चाहिन्छ। कुन निकाल्नु पर्ने र गिवन भ्यालु चाहिँ हामीले यहाँ लेख्नु पर्यो। जस्तै एबी मलाई के छ भने त एबी भनेको के हो मानिसको उचाइ हाइट अफ अ म्यान भनेको त्यो कति छ हेर्नुहोस् त मानिसको उचाइ त्यहाँ कति दिएको छ मानिसको उचाइ 1.5 मिटर भनेको छ एक नम्बरमा। अब बिसी भनेको के हो यो खम्बा भयो यतापट्टि मानिस भयो म्यान यतापट्टि के भयो पोल खम्बा है त। बिसी भनेको अब के भयो त डिस्टेन्स बिट्विन म्यान एन्ड पोल डिस्टेन्स बिट्विन म्यान एन्ड पोल भनेको मतलब यतापट्टि हामीसँग कति छ यो वाट यसलाई थाहा छैन नभए नानी बाबुले यता नेपालीमा लेख्ने भने खम्बा र मानिस बिचको दूरी है त खम्बा र मानिस बिचको दूरी त्यो चाहिँ हामीले सोधेको छ वाट लेखौँ। तेस्रो नम्बरमा सिई भनेको हेर त के हो हाइट अफ पोल भनेको मतलब खम्बाको उचाइ तपाईलाई त्यहाँ एङ्गल इएडी दिएको छ खम्बाको उचाइको भ्यालु पनि दिएको छ हेर्नुहोस् त कति दिएको छ 121.5 मिटर है त। एङ्गल इएडी भनेको यहाँ 60 डिग्री दिएको छ यसलाई उन्नतांश कोण भन्छ एङ्गल अफ एलिभेसन उन्नतांश कोण कति छ 60 डिग्री ओके। अब हामीले यसलाई इरेज गरौँ। अब यहाँसम्म सबै नानी बाबुले लेखिसक्यो। अब हामीले के गर्ने जहिले पनि एउटै सिम्पल आइडिया अब हामीलाई यो सबै कुरा छुटाइदियो हुन्छ हामीलाई चाहिन्छ राइट एङ्गल ट्रायङ्गल हेर्नुहोस् है हामीले हाम्रो दिमाग जहाँ भए पनि कहाँ लाने जहिले पनि राइट एङ्गल ट्रायङ्गल भनेको एइडीमा लाने। अब यसो दिमाग लगाउनुहोस् त यो पुरै भ्यालु 121.5 मिटर छ यति 1.5 हुन्छ यो बराबर हुन्छ यहाँ 1.5 यहाँ तलतिर 1.5 पनि मासतिर कति भयो त 120 भयो 121.5 बाट 1.5 घटाउनुहोस् 120 यो भनेको के हो 90 डिग्री हुन्छ हेर है यो एच यसको अगाडिको पी निकाल्नु पर्ने बी। अब यस पी दिएको छ बी निकाल भनेको छ पी र यस त हामीलाई के युज छ छैन दिएको पनि छैन सोधेको पनि छैन पी दिएर बी निकाल पी र बी केमा हुन्छ टेनले पायो भन्थे हैन त। ल हेरेस् इन अब हाम्रो सुरु भयो इन राइट एङ्गल ट्रायङ्गल यसै राइट एङ्गल ट्रायङ्गल अथवा तपाईँ राइट एङ्गल ट्रायङ्गलै लेख्नुहोस् इन राइट एङ्गल ट्रायङ्गल एडिई समकोणी त्रिभुज एडिईमा के छ हेर्नुहोस् त सिधै लेखिदिन सकिन्छ नानी बाबुले किनभने यहाँ सबै कुराहरू देखाइसकेका छ त्यो भ्यालुहरू सबै भनिसकेको छ तर हामीलाई इडी थाहा नभएको कारणले त्यो निकाल्छौँ है त। समकोणी त्रिभुज यतिमा इडी इक्वल टु इडीको भ्यालु कति हो हेर त 121.5 माइनस के छ 1.5 द्याट इज 120 मिटर। हामीलाई एडी पनि चाहिन्छ एडी भनेको नभए नानी बाबु अझ कन्फ्युज हुन्छ नि यसलाई पी लेख्नुहोस् परपेन्डिकुलर
यसलाई बी लेख्ने, यो थाहा छैन वाट, अनि एङ्गल ए थीटा इक्वल टु कति डिग्री छ हामीसित 60 डिग्री। ल यति जानिसकेपछि लगभग हाम्रो एन्सर सिद्धियो भन्दा पनि हुन्छ। अब 1-2 लाइनमा एन्सर आइहाल्छ है त। सो म यसित ठाउँ अलिकति भएन नानी बाबु, सो मैले यता माथि नै मेटेँ है। क्वेसनलाई यहाँनिर मेट्दाखेरि फिगर त लगभग नानी बाबुहरूलाई चाहिन्छ नै, सो मैले यसलाई मेटेँ। ओके, बाँकी हामीलाई के छ त, यति एङ्गल ए भइसकेपछि हामीलाई के चाहिन्छ, हामीलाई ट्यान चाहिन्छ। पी बाई बी भनेको छ नि त, हेर्नुहोस् त, पी दिएको, बी निकाल्नु पर्ने, ठिटा दिएको छ। ट्यान थीटा इक्वल टु पी बाई बी। ट्यान थीटा भनेको ट्यान 60, पी को भ्यालु सम्झिनुहोस् त के छ, पी भनेको इडी द्याट इज 120, बी को भ्यालु हामीलाई दिएको छ न, त्यसलाई एबी बी निकाल्न भनेको छ। ट्यान 60 को भ्यालु √3 इन्टु एबी इक्वल टु 120, और लेख्नुहोस्, और एबी इक्वल टु यो 120 लाई √3 ले डिभाइड गर्नुहोस्। 120 डिभाइड बाई √3 गर्नु त, 120 डिभाइड बाई √3 इक्वल टु कति आयो त भन्दाखेरि 69.28 आयो। यो हाम्रो के हो, 69.28 मिटर। अब हामीलाई सोधेको के हो, देयरफोर डिस्टेन्स बिट्विन म्यान एन्ड पोल इज 69.28 मिटर। यसरी नानी बाबुहरूले सल्भ गर्न सकिन्छ, एन्सर सिद्धियो। केवल जस्ट तपाईँलाई के दिएको छ त्यो दिएको कुरालाई फिगर बनाउने पहिलो काम, अनि फिगरको नाम सर राख्नुहोस्। नाम राखिसकेपछि त्यो नाम अनुसारको गिभन र निकाल्नु पर्ने। हेर्नुहोस् है, मैले भने गिभन भ्यालुहरूको पनि तपाईँले यहाँ एक्सप्लेन गर्नुपर्छ, यसरी गरेर सहिले हो। अब पहिला चाहिँ हामीले यसरी पनि लेख्ने गरेको थियौँ, इन द गिभन फिगर द एबी इज द हाइट अफ म्यान, त्यो क्रमशः बिसी इज द डिस्टेन्स बिट्विन द म्यान एन्ड पोल। यसरी त्यो ल्याङ्ग्वेज बनाउँदाखेरि चाहिँ ठुलो प्याराग्राफ जस्तो हुन्थ्यो, त्यो अलिक राम्रो नदेख्ने भएर मैले सठिक तरिकाले यसरी लेख्दाखेरि हेर्दा पनि त्यो कपी जाँच्नेलाई पनि चिटिक्क देखियो, राम्रो लाग्यो, हामीलाई पनि एकदम क्लियर भयो। यसो गर्दाखेरि चाहिँ चाँडो पनि आयो प्लस सजिलो पनि भएको कारण यसरी गऱ्यौँ। इन राइट एङ्गल ट्रायङ्गल एडिई, अब जुन ट्रायङ्गल हामीलाई चाहिन्छ त्यो लिने, सल्भ गरेर जाने, यसरी एन्सर निकाल्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ यो एकदमै सजिलो क्वेसन हो र नानी बाबुले यसमा बुझ्नुभयो। यसमा केही कन्फ्युजन आयो भने यसको नानी बाबुले पक्कै पनि क्वेसन सोध्नुहुनेछ भन्ने आशासहित मैले अलि अगाडि जान चाहेँ। मैले यहाँ माथिको पनि कुराहरू मेटेँ, यो चाहिँदैन हामीलाई। ओके, क्वेसन नम्बर 2 तिर लाग्छौँ हामी। क्वेसन नम्बर 2 मा चाहिँ के छ त, हामीले एउटा क्वेसन हेरौँ है त। हावा लागेको दिनमा हावा लागेको दिनमा 1.1 मिटर अग्लो लड्काले चङ्गा उडाइरहेको थियो। चङ्गा उडाइरहेको थियो 33 मिटर लामो उक्त चङ्गाको धागोले उक्त चङ्गाको धागोले क्षितिजसँग 30 डिग्रीको कोण बनाइएको रहेछ। 30 डिग्रीको कोण
बनाएको रहेछ भनौँ न, यही सजिलो हुन्छ। रहेछ भने जमिनबाट सुचङ्गा कति उचाइमा थियो? रहेछ भने जमिनबाट सुचङ्गा कति उचाइमा थियो अथवा छ। क्वेसनले के सोधेको छ? अन विन्डी डे, मैले यहीँबाट इङ्ग्लिसमा लेखेँ। हामीले क्वेसन नम्बर 2 गरिरहेको छौँ। Windy day, a boy of a height 1.1 meter, a boy of a height 1.1 meter was flying his kite. When the length of the string of the kite is 33 meter, it makes an angle of 30 degree with horizon at what height was the kite from the ground? एकदम सजिलो छ नानी बाबु। पहिला जस्ट यसलाई हामीले क्वेसन बुझ्न खोजौँ। क्वेसन के सोधेको त्यो कुरा मजाले क्लियरली बुझिसकेपछि र त्यसलाई साइडमा हामीले त्यो फिगरमा उतारिसकेपछि गर्न एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, पहिला हावा लागेको दिनमा एक 1.1 मिटर अग्लो लड्काले चङ्गा उडाइरहेको थियो। 33 मिटर लामो उक्त चङ्गाको धागोले क्षितिजसँग 30 डिग्री कोण बनाएको रहेछ भने जमिनबाट सो चङ्गा कति उचाइमा थियो? कति सजिलो क्वेसन छ। अन विन्डी डे अ बोय अफ 1.1 मिटर हाइट भनेपछि पहिला एकजना मान्छेको 1.1 मिटर हाइट छ, यसलाई नाम हामी लेखौँला। उसले यहाँबाट चङ्गा यसरी उडाइरहेको छ। चङ्गा त यतापट्टि जान्छ, लेटर सपोज चङ्गा बनाउनै पर्छ भन्ने छैन है, मैले नानी बाबुहरूलाई बुझ्नको लागि मात्रै यो बनाइरहेको छु। यहाँ यसरी चङ्गा जोडिएको छ, ठिक छ। यहाँ यसरी चङ्गा यसरी उडाइरहेको छ उसले। चङ्गाको धागो कति छ भने 33 मिटर छ है। हेर्नुहोस् है, 1.1 मिटर वाज फ्लाइङ काइट when the length of the string of a kite is 33 मिटर भनेको चङ्गाको धागोको चाहिँ लम्बाइ 33 मिटर छ भने इट मेक्स एन एङ्गल अफ 30 डिग्री विथ द होराइजन भनेको अब यहाँबाट चङ्गाको धागो त यहाँबाट सुरु भयो, यहाँसम्म त मान्छेको हाइट चाहिँ यसरी जान्छ। ल हेर्नुहोस् है, अब यहाँबाट हामीले के गरिदियो त भन्दाखेरि यो चङ्गाको धागोले चाहिँ यहाँ कति डिग्रीको चाहिँ एङ्गल अफ एलिभेसन बनायो त? 30 डिग्री। उसले चाहिँ होराइजन भनेको त यहाँ त यो त सर्फेस लाइन त तल छ, तल्लो लाइनमा मान्छेको हाइट त केटा जसले चङ्गा उडाएर चाहिँ यसको हाइट नै यहाँ कति छ? 1.1 मिटर छ। अनि चाहिँ यहाँबाट 30 डिग्री कोण बनायो चङ्गासँग। अब हामीलाई कोइले के सोध्यो भन्दाखेरि यदि त्यसो हो भनेदेखि यो जमिनको सतह भने यहाँ छ नि त, मान्छेले यहाँ टेकिरहेछ होइन, त्यो मान्छे त यहाँ बसिरहेछ, उसको हाइट यो यहाँबाट चङ्गा उचाइरहेछ, उसले त हातबाट आफूले चङ्गा उडाइरहेछ नि त। भनेपछि मान्छेको जमिनको सतह त यो यहाँबाट चाहिँ माथिसम्म चङ्गा जहाँ छ त्यहाँसम्मको चाहिँ
उचाइ कति छ। क्वेसनले के भनेछ भन्दाखेरि जमिनको सतहबाट सो चङ्गासम्मको उचाइ कति होला निकाल्नुहोस् भनेछ नि त। हामी त्यो सोच्यौँ। अब यसलाई हामी नाम दिउँ A B C D E यसरी। सर चङ्गा बनाउनै पर्छ भनेर कसैले सोध्नुभयो भने पर्दैन है, यो कम्पलसरी होइन। हामीले यहाँ मान्ने छौँ यो यसको उचाइ यसको छ, यसको उचाइ यति छ भनेर मान्ने हो। नानी बाबुलाई भनिसकेँ यो राइट एङ्गल ट्रायङ्गल 90 डिग्री दिने, यो लाइन इक्वल हुन्छ, यो लाइन इक्वल हुन्छ। यतिसम्म पहिला जान्नु पर्यो है त। अब हामी सोल्युसन गर्छौँ, सँगै लिएर जान्छौँ, कसरी सल्भ गर्ने हेरौँ है त। पहिलो काम हामीले मैले नानी बाबुलाई अघि नै भनिसकेँ के लेख्ने, इन द फिगर अलङ साइड सँगैको चित्रमा ओके के दिया छ याद गरेर जानुस्। एबी दिया छ हामीलाई, एबी को भ्यालु थाहा छ, हामीले त्यसको लेख्छौँ। बीसी सोधेको छ छैन, दिएको छ छैन, बीसी को चाहिएन हामीलाई। सीई सोधेको छ, सीई हामीलाई सोधेको छ, त्यो दिएको कुरो लेख्नु पर्यो। एई पनि हामीलाई दिएको छ त्यहाँ, त्यसले त्यसको पनि भ्यालु लिनुपर्छ। एङ्गल इएडी यसको पनि भ्यालु लेख्नुपर्छ है त। अब हामीलाई एबी भनेको के भनेको थियो, हाइट अफ अ म्यान, हाइट अफ अ बोय भनेको एउटा लड्काको भनेपछि त्यहाँ के भन्छ, एउटा लड्काको उचाइ भनेको छ नि त होइन, केटाको उचाइ कति छ त 1.1 मिटर। सीई भनेको कुन न कुन पर्यो हेर्नुहोस् त, सी र ई भनेको के हो, चङ्गाको उचाइ, हाइट अफ काइट फ्रम ग्राउन्ड। त्यही हामीले सोधेको, जमिनदेखि चङ्गाको उचाइ, जमिनदेखि चङ्गाको उचाइ कति वाट, यो सोधेको छ। एई के दिएको छ हेर त, लेन्थ अफ द स्ट्रिङ अफ अ काइट, त्यहाँ दिएको छ नि, लेन्थ अफ अ स्ट्रिङ अफ अ काइट, लेन्थ अफ स्ट्रिङ अफ काइट भनेको चङ्गाको धागोको लम्बाइ। के अरे यसलाई के भन्ने, मैले अहिले नानी बाबुलाई भनेको छु, चङ्गाको धागोको लम्बाइ। चङ्गाको धागोको लम्बाइ कति छ त, हामीलाई 33 मिटर है। एङ्गल इएडी भनेको त्यो उन्नतांश कोण, यसलाई सिधै एङ्गल अफ एलिभेसन कोण, यो चाहिँ हामीलाई गिभन छ, द्याट इज 30 डिग्री। अब ऐनेको तरिका नानी बाबु फेरि लिउँ त, इन राइट एङ्गल ट्रायङ्गल। अब राइट एङ्गल ट्रायङ्गलमा मात्र हाम्रो काम है, एइडी राइट एङ्गल ट्रायङ्गल एइडीमा के छ त हामीसित हेरौँ न त। एई को भ्यालु, एई भनेको के हो थाहा छ तिमीले, राइट एङ्गल ट्रायङ्गल छुट्याउन सक्छौ पक्कै पनि, त्यो हाइपोटेनियस हो, सबै नानी बाबुले त छुट्याउन सकिन्छ, 33 मिटर। एङ्गल ए थीटा इक्वल टु वाट, हामीलाई चाहिएको इडी भनेको परपेन्डिकुलर, त्यो पनि वाट, यो 30 डिग्री। यहाँ हेर्नुहोस् त, 9 डिग्रीको अगाडि हाइपोटेनियस यो गिभन छ, 30 डिग्रीको अगाडिकोलाई हामीले पी भन्छ, अब यो बाँकी रहेको बी। अब त्यो हामीले सोधेको छैन, एडी बेस सोधेको छैन, त्यसले हामीलाई यसको चासो छैन। अब हामीसित के छ, पी र एच छ। पी बाई एच भनेको साइन पेन हरायो, हामीले के भनेको थियो, पी बाई एच भनेको साइन थीटा भन्नु परेको छ नि त, साइन पेन हरायो भनेर यसरी पढिएको छ। सो यतिसम्म पनि जानियो। अब हामीले साइन थीटा लाउने भन्ने पनि नानी बाबुहरूले सिकिसक्यो, त्यो थाहा पाइसक्यो। त्यसलाई अब हामी सल्भ गर्छौँ है त। नाउ साइन थीटा इक्वल टु पी बाई एच, साइन 30 को भ्यालु भन्नुहोस्, साइन 30 यता राख्नुहोस्, पी परपेन्डिकुलर भनेको हामीले थाहा छैन, द्याट इज द भ्यालु अफ इडी। हाइपोटेनियसको भ्यालु दिएको छ हामीलाई 33 मिटर, यतापट्टि और 1/2 इडी बाई 33, यसलाई यता लगाएँ,
इडी इक्वल टु हेर्नुहोस् त इडीको भ्यालु कति भयो 33 डिभाइडेड बाई 2 भनेको 16.5 मिटर आयो। है अब हामीलाई यति हो त सर चाहिएको इडी हो होइन नि। हामीलाई त क्वेसनले के भनेको छ हेर त इडी भनेको त तिम्रो यहाँदेखि मासतिर भयो नि त यति मात्र आयो। हामीलाई त चङ्गाको उचाइ जमिनको सतहबाट जमिनको सतह यहाँ छ नि यहाँदेखि यहाँसम्म जानु पर्यो नि त। हामीले यो निकाल्छौँ अब चङ्गाको उचाइ जमिनको सतहबाट है यतिसम्म जानियो चङ्गाको उचाइ जमिनको सतहबाट भनेपछि देयरफोर हामीलाई के चाहिएको height of kite from ground level इक्वल टु अब हामीले कसरी सल्भ गर्यो त ग्राउन्ड लेभलबाट भनेको हेर्नुहोस् त यो यति भ्यालु कति आयो 16.5 यहाँबाट तल कति छ 1.1 भनेको 16.5 प्लस 1.1 इक्वल टु 17.6 मिटर जुन चाहिँ अत चङ्गाको उचाइ जमिनको सतहदेखि चङ्गाको उचाइ चाहिँ 17.6 मिटर छ। सिद्धियो त यसरी हुन्छ यो तरिकाले नानी बाबुहरूले सल्भ गर्न जान्नु पर्यो र मलाई आशा छ नानी बाबुहरू पक्कै पनि यो तरिकाले सल्भ गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा राखेँ है त। यसमा पनि खासै केही गाह्रो छैन नानी बाबु। यस्तोमा चाहिँ अहिले स्ट्रिङ अफ अ काइट दिया छ हैन। यो चाहिँ हामीले जहिले पनि हाइपोटेनसको केसमा बस्छ हामीलाई यो सोध्यो अब कहिलेकाहीँ यो दुइटै दिएर यो सोध्न सक्छ जे गरे पनि तरिका एउटै हो यसरी जाने हो प्रोसेस अनुसार हैन। PBH को खेल हो यो P/H आयो भने साइन B/H आयो भने कस P/B आयो भने ट्यान लगाउने यसरी सल्भ गर्दै जाने नानी बाबुले पक्कै पनि सक्नुहुनेछ भन्ने आशा गर्दै यदि कन्फ्युजन आयो भने क्वेसन सोध्नुहुनेछ भन्ने पनि आशा राख्दै हामीले अगाडि योभन्दा अगाडिको क्वेसनमा लाग्यौँ है त। यसमा जहाँसम्म लाग्छ मलाई कन्फ्युजन नहोला सल्भ गरिसकेँ मैले। केही कन्फ्युजन आयो भने पक्कै पनि सोध्नुहुनेछ हामी त्यसलाई एक्सप्लेन गरिदिनेछौँ है त। क्वेसन नम्बर 3 तिर लाग्यो। लगभग सिमिलर जस्तै क्वेसन हो तर अलिकति एउटा नाम फरक भएकोले मैले लेखिदिइहालेँ है यो पनि गराइदिएँ। वृत्ताकार पोखरीको केन्द्रमा पानीको सतहदेखि माथि 11.62 मिटर अग्लो खम्बा छ। अग्लो खम्बा छ। पोखरीको किनारको कुनै बिन्दुबाट कुनै बिन्दुबाट पोखरीको किनारको कुनै बिन्दुबाट 1.62 मिटर अग्लो मानिसले खम्बाको टुप्पोमा हेर्दा उन्नतांश कोण 30 डिग्री पायो भने उन्नतांश कोण 30 डिग्री पायो भने सो पोखरीको
व्यास निकाल्नुहोस्। पायो भने सो पोखरीको व्यास निकाल्नुहोस् है त। अब हामी यसैलाई इङ्ग्लिसमा लेखौँ। क्वेसन नम्बर 3 हो हाम्रो यो। At the center of the circular pond, center of circular pond, at the center of circular pond there is a pole of height 11.62 meter above the surface of the water level. Above the surface of water level. Above the surface of water level from the point on the edge of the pond from the point on the edge of the pond a man of 1.6 meter height 2 meter height a man of 1.62 meter height observed the angle of elevation of the top of the pole and found to be 30 degree. Find the diameter of the pond. Find the diameter of the pond. ओके नानी बाबुहरू अब एकचोटि याद गरौँ है त हामीलाई के दिएको छ कसरी सल्भ गर्ने भन्ने एकचोटि क्वेसन सर पढौँ त। वृत्ताकार पोखरीको केन्द्रमा पानीको सतहदेखि माथि 11.62 मिटर अग्लो खम्बा छ भनेपछि एट द सेन्टर अफ द सर्कुलर पोन्ड देयर इज अ पोल अफ हाइट 11.62 मिटर अबभ द सर्फेस अफ द वाटर लेभल भनेको अब हेर त अबभ द सर्फेस अफ द वाटर लेभल। यहाँ हेर्नुहोस् पहिला हामी सर्कलर एउटा पोन्ड बनायो अलि ठुलो भयो यसलाई है हामी अलि सानो बनाऊ किन अट्दैन अहिले ल एउटा सर्कुलर पोन्ड हामीसित यति छ सर्कुलर पोन्ड छ यो सर्कुलर पोन्डको बीचबाट चाहिँ एउटा खम्बा यति अग्लो छ सपोज है त यो खम्बामा सर्कुलर पोन्डको खम्बा यति छ जुन चाहिँ वाटर किनभने खम्बा पानीमा त्यसरी बसेको होइन यहाँ तल गाडिएको छ तर हामीले मेजर गर्दा चाहिँ पानीको सर्फेस भन्दा माथि तल त कति छ हामीलाई थाहा छैन नि त गहिराई भनेको छैन गहिराई नभएपछि हामीले त्यो थाहा छैन वाटर लेभल भने फ्रम द सर्फेस अफ वाटर लेभल भनेको पानीको सतहदेखि माथि भनेको छ नि त पानीको सतहभन्दा माथि त्यति छ है त सर्फेस अफ द वाटर यहाँ छ सर्फेस। अब हामी यहाँबाट यो
पोखरीको कुनै एउटा किनाराबाट भनेको छ। हेर्नुहोस् त त्यहाँ के भनेको छ, पोखरीको किनाराको कुनै बिन्दुबाट 1.62 मिटर अग्लो मानिसले पोखरीको किनारा मैले यतापट्टि लिएँ है त, यो एउटा बिन्दु भयो, यहाँबाट एउटा मान्छे यसरी यति अग्लो खालको मान्छे छ 1.62 मिटर 1.62 मिटर अग्लो भनेको हेर्नुहोस् त। अब सर्फेस वाटर लेभल फ्रम द पोइन्ट अन द एज अफ द पोन्ड अ म्यान अफ 1.62 मिटर हाइट observe the angle of the elevation of the top of the pole and found to be 30 degree। यहाँ यति अग्लो मान्छेले यसरी यहाँ यसलाई टर्टर गरौँ, यहाँ यसरी यसको पोलको टपमा हेर्दाखेरि उसले कति डिग्रीको कोण बनायो त भन्दाखेरि एङ्गल अफ एलिभेसन इज 30 डिग्री। फाउन्ड्स द एङ्गल अफ एलिभेसन 30 डिग्री है। फाइन्ड द डायमिटर अफ द पोल। के हो त डायमिटर अफ द पोल भने थाहा हुनुहुन्छ? यो पुरै हेर्नुहोस् त, यति चाहिँ हाम्रो रेडियस भयो, यहाँ पुरै हामीले चाहियो भनेको यो पुरै डायमिटर। डायमिटर भनेको 2r रेडियसको डबल भनेको मतलब हामीले यो निकाल्नुपर्छ। यसमा हामीलाई टोटल हाइट दिएको छ यहाँदेखि यहाँसम्म, यो त्यहाँबाट तल पनि छ पोल चाहिँ, तर हामीलाई यतिसम्मको दिएको छ, त्यो भनेको 11.62 मिटर दिएको छ। अब अहिलेकै तरिकाले राइट एङ्गल ट्रायङ्गल बनाउनुहोस्, यहाँ यो साइड इक्वल गर्नुहोस्, यो डबल साइड इक्वल गर्नुहोस्। हामीलाई चाहिएको अब नाम लेखौँ A B C D E, यतिसम्म जानिसकेपछि अब हामी अगाडि जान्छौँ है त। यस अनुसार कसरी गर्दै जाने भन्ने कुरो तरिका एकदमै सजिलो छ। यो लगभग ऐनाको क्वेसनसँग इन्टर रिलेटेड भइसक्यो, त्यो सँग रिलेटेड भइसक्यो हो, फर्स्टको क्वेसनसँग रिलेटेड भइसक्यो, नानी बाबुहरूले त्यसरी पनि बुझ्न सकिन्छ। अब तर हामीले यहाँ पोखरीको सतह भनेपछि नानी बाबुहरू कन्फ्युजन हुन्छन् भनेर मैले यसरी गरिदिएँ है त। अब यहाँ हेरौँ सोल्युसन। पहिला हामीले इन द फिगर अलङ साइड नानी बाबुहरूले भनिसकेको छ, सँगैको चित्रमा हामीले के लेख्छौँ हेर त। एबी height of a man मानिसको उचाइ 1.62 मिटर। बीसी के हो? त्यो डिस्टेन्स फ्रम सेन्टर अफ द पोइन्ट टु द इट्स एज भनेको मतलब रेडियस भनेर हुन्छ सिम्पलमा है, रेडियस अफ द पोइन्ट है त, रेडियस अफ पोइन्ट। त्यो रेडियस भनेको सेन्टरदेखि सर्कमफेरेन्स बिचको डिस्टेन्स, द्याट इज इट गिभन? नथिङ गिभन, द्याट इज नट गिभन। अनदर वान इज देयर, हामीलाई के दिएको छ अथवा के सोधेको छ त्यहाँ हेर्नुहोस् न। हामीलाई दिएको छ सिई दिएको छ, सिई को भ्यालु दिएको छ, द्याट इज हाइट अफ पोल फ्रम वाटर सर्फेस है त, फ्रम द सर्फेस अफ वाटर लेभल भनेको छ। हाइट अफ पोल हामीलाई कति दिएको छ? 11.62 मिटर। त्यहाँ एङ्गल पनि दिएको छ, एङ्गल EAD इक्वल टु एङ्गल अफ एलिभेसन इट इज 30 डिग्री। ल अब हामीलाई सोधेको चाहिँ हामीलाई BC मात्र होइन, रेडियस आएपछि त्यसको डबल गरेपछि चाहिँ हामीले डायमिटर आउँछ नि त, त्यो अहिले पहिला हामीले BC निकाल्न खोजेको है। सो BC मात्र दिएको चाहिँ होइन हामीलाई है, सोधेको त्यति होइन। यतिसम्म जानिसक्यो, गिभन पनि भयो, सबै कुरो लेखियो। अब इन राइट एङ्गल ट्रायङ्गल ऐनाकै प्रोसेस जानु त। इन राइट एङ्गल ट्रायङ्गल नानी बाबुहरू कुन राइट एङ्गल ट्रायङ्गल त भन्दाखेरि AED, प्रायः सबै AED नै भइरहेछ हाम्रो होइन। हामीले के दियो हेर त, AED मा ED दियो, AED मा ED इक्वल टु ED भनेको हाम्रो के छ 11.62। अहिले तपाईँहरू अझ कन्फ्युजन हुन्छ भने यसलाई चाहिँ परपेन्डिकुलर भनिराख्नुहोस् ल, कन्फ्युजन हुनुहोस्। 11.62 मिटर माइनस 1.62 मिटर इक्वल टु हामीलाई 10 मिटर। कसरी हेर्नु, यो पुरै हो नि त, पुरै खम्बाको उचाइ चाहिँ 11.62 छ। अनि यति त मान्छेको उचाइ हो नि त, हामीले त यो राइट एङ्गल ट्रायङ्गलमा मात्र खोजेको नि त, EAD मा मात्र हो नि त। यो राइट एङ्गल ट्रायङ्गल भएको कारणले, EAD भएको कारणले हामीले यो पुरैबाट यतापट्टिको र यो बराबर हुन्छ, यो दुईटा घटाइदिएपछि माथिको पार्ट आयो। हामीलाई सोधेको छ BC भनेको AD, हेर्नुहोस् त, BC इक्वल टु AD, त्यसलाई हामीले बेस भन्छौँ, इक्वल टु वाट? एङ्गल पनि दियो होला हामीलाई त्यहाँ, एङ्गल A भनेको एङ्गल A इक्वल टु थीटा इक्वल टु 30 डिग्री। अब हाम्रो प्रोसेस लगाउँ है त। यहाँ के लगाउनु छ, के दिएको छ त्यो अनुसार हेर्नुहोस् न। P र B, PB त्यसले पायो भन्थे भनेपछि नाउ
त tan थीटा इक्वल टु p बाई b। tan थीटा को भ्यालु लगाउनुहोस् tan 30। परपेन्डिकुलर भनेको हामीलाई दिएको छ 10 मिटर छ। बेस भनेको हामीलाई दिएको छैन। BC भनेको यु क्यान राइट AD अर यु क्यान राइट BC, जे लेख्दा नि हुन्छ है। हामी BC नै लेख्यौँ। क्रस गर्नुहोस्, tan 30 को भ्यालु 1/√3 10 बाई BC। यसलाई क्रस गरौँ, BC इक्वल टु 10√3। त्यो भनेको सल्भ गरौँ त BC को भ्यालु कति आयो 10√3। सर यसमै राख्न पाइँदैन, डेसिमलमै राख्न नि पाइन्छ, प्रब्लम हुँदैन है। 17.32 मिटर हाम्रो कति आयो त 17.32 मिटर। अब यो गर्दा हुन्छ होइन सर म कन्फ्युजन किन भइरहने भन्दा तपाईँहरूले सिधै 10√3 राख्न पनि पाइन्छ, आफ्नो इच्छा है। तर हामीलाई BC हो, हामीलाई चाहिँ यहाँ मानौँ B यता कुनै एउटा भ्यालु राख्नुहोस् त P राख्नुहोस् ल, डायमिटर छ नि त हामीलाई त होइन। देयरफोर diameter of pond BP equal to 2BC, 2 into 10√3 that is 20√3 राखेँ नि भयो नानी बाबुहरूले, कन्फ्युजन हुँदैन। यसलाई यो लाइनलाई घटाइदिएँ मैले, तल लास्टमा एन्सर राखौँ होला। अथवा अर नानी बाबुले यसको एन्सर के राख्न पाइन्छ भनेर 34.64 मिटर लेख्दा पनि हुन्छ ल। जुन सजिलो हुन्छ नानी बाबुहरूलाई त्यही लेख्नु होला। यो पनि त्यहाँ एउटा तपाईँलाई त्यो वृत्ताकार पोखरी भनेर अलिकति झुक्किनुहुन्छ भनेर मैले गराइदिएको। यो एकदमै ऐनकै क्वेसनसँग रिलेटेड छ, सजिलो छ। हामीले यो सर र गिभन भयो, त्यसपछि ट्रायङ्गलमा हेर्दाखेरि P दिएको छ, B सोधेको छ, P र B भनेको ट्यान हो, त्यसले ट्यान थीटा लगायो, सर सल्भ गर्दै गयो। अब यो वृत्ताकार पोखरीको कुनै एउटा चाहिँ परिधिबाट होइन यति मिटर अग्लो मान्छेले त्यो खम्बाको उचाइमा हेर्दाखेरि भनेको टुप्पोमा हेर्दाखेरि यति यति डिग्री पायो भनेर छ। कति सजिलो छ क्वेसन, हेर्दै गर्नु होला। र मलाई जहाँसम्म लाग्छ यो ऐनकै क्वेसनहरूसँग इन्टररिलेटेड भएको कारणले नानी बाबुले पक्कै पनि यो क्वेसनलाई सल्भ गर्न सक्नुहुनेछ भन्दै मैले यो क्वेसनलाई पनि मेटेँ है त। र यसमा प्रब्लम आएको केसमा पक्कै पनि नानी बाबुले हामीलाई सम्झाउनु हुनेछ। अब हामी गयौँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 अलिकति डिफ्रेन्ट र यो क्वेसन तपाईँहरूलाई अहिले भर्खर गरिरहेको क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन है। यस्तो खालको क्वेसनहरू तपाईँलाई बारम्बार सोधिरहनेछ, सोधिरहेको पनि छ। ओके, अब हामीसित आयो क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा कस्तो प्याटर्न छ त भन्दाखेरि एउटा 14 मिटर अग्लो रुख हावाले भाँचिएर टुप्पोले जमिनमा छुँदा टुप्पोले जमिनमा छुँदा जमिनसँग छुँदा जमिनसँग 60 डिग्रीको कोण बनाउँछ भने छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ भने रुखको भाँचेको भागको लम्बाइ छ भने रुखको भाँचिएको भागको
लम्बाई निकाल्नुहोस्। A tree of 14 meter height is tree of 14 meter height. A tree of 14 meter height is broken by wind. 14 meter height is by wind, so that its top touches the ground and makes an angle makes an angle 60 degree with the ground. Find the length of the broken part of the tree. Length of broken part of tree. Find the length of broken part of tree. Okay. अब हामी यसलाई सल्भ गरौँ। सोल्युसन हामीलाई के दिएको छ एक्चुअली सर हेरौँ। यहाँ हामीले गिभन कुराहरू लेख्नुभन्दा पहिला एक्चुअली नानी बाबुहरू सर फिगर क्वेसन बनाउनुहोस्, फिगरलाई चाहिँ इमेजिन गरिहाल्नुहोस् त, त्यो अनुसार फिगर बनाऊ। एउटा 14 मिटर अग्लो रुख हावाले भाँचिएर टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ भने रुखको भाँचिएको भागको लम्बाइ निकाल्नुहोस्। A tree of 14 meter height is broken by the wind so that its top touches the ground and makes an angle of 60 degree with the ground. Find the length of the broken part of the tree. अब यहाँ याद गरौँ है नानी बाबुहरू, हामीले फाइन्ड द लेन्थ अफ द ब्रोकन पार्ट अफ ट्री भनेपछि अब हामीले कसरी यसलाई सल्भ गर्ने त, यो कुराहरू चाहिँ जानौँ है त। सो अब हामीले यहाँ याद गर्नुपर्ने कुराहरू के भयो त भन्दाखेरि पहिलो केसमा नानी बाबुहरू हामीले पहिला लेटर सपोज रुख यस्तो थियो सपोज है। अब यो रुख के भयो त भन्दाखेरि यहाँबाट भाँच्यो, यो रुख यस्तो आएर बस्यो अनि यहाँ माथि चाहिँ डट डट दिनु भनेको मतलब भाँचिएको पार्ट भयो नि त माथिको, ठिक छ, ब्रोकन पार्ट अफ ट्री भयो। त्यो रुख पहिला सुरुमा कति थियो त, यो पुरै 14 मिटर 14 मिटर थियो। अब भाँचेपछि यता कति भयो हामीलाई थाहा छैन, ठिक छ। हाम्रो ब्रोकन पार्ट अफ ट्री भनेको कारणले हामीले ब्रोकन पार्टलाई x मिटर मान्छौँ। यतापट्टि बाँकी कति छ त अब तपाईँको 14 माइनस x, टोटल 14 थियो। अब बाँकी रह्यो कति 14 माइनस x, सो द्याट इट टचेस द ग्राउन्ड एन्ड मेक्स एन एङ्गल अफ 60 डिग्री भनेर चाहिँ 60 डिग्री पनि बनायो हो। फाइन्ड द लेन्थ अफ द ब्रोकन पार्ट अफ ट्री भनेर चाहिँ यो यक्स लेख्यौँ। अब यसलाई नाम दिउँ पहिला हामीले ABCD है त। है BD भनेको हाइट अफ अ ट्री बिफोर इट वाज ब्रोकन। अब AC ब्रोकन पार्ट अफ ट्री, BC रिमेनिङ पार्ट अफ ट्री, एङ्गल CAB इज द एङ्गल अफ एलिभेसन। हेर्नु त कति सजिलो छ। सोल्युसन इन द फिगर अलोङसाइड, नानी बाबुहरूले मैले नेपालीमा पनि भन्दै जान्छु, टिप्दै जानु होला है। हामीलाई के छ भन्दाखेरि AB केही दिएको छ, केही सोधेको छ छैन, सो AB नो निड टु राइट हियर। अब हामी के लेखौँ त त्यसो भए पहिला BD लेखौँ, त्यसपछि हामीलाई के चाहिएको छ BC पनि चाहिएको छ, त्यसपछि हामीलाई के चाहिएको छ AC चाहिएको छ। पहिला AC लेखौँ, त्यसपछि BC लेखौँ अनि एङ्गल CAB लेखौँ। सो BD भनेको के हो त, हाइट अफ ट्री बिफोर
बिफोर इट वाज ब्रोकन। बिफोर इट वाज ब्रोकन है त। ओके, एकै मिनट बस्नुहोस्। अर्को चाहियो भने टु घटेको पुग्छ। बिफोर इट वाज ब्रोकन, that is 14 meter. Before it was broken है। अनदर लेखौँ त अब बिफोर इट वाज ब्रोकन। एसी कहाँ छ हामीसित? सरी, थोरै समय यहाँ डिस्टर्ब भयो। हाइट अफ अथवा लेन्थ अफ ब्रोकन पार्ट अफ ट्री। तपाईँले लेन्थ नै भन्नुहोस्, यस्तो केसमा चाहिँ स्ल्यान्ट भएको बेला मैले अहिले लेन्थ भन्नु सिकाएको छु। लेन्थ अफ ब्रोकन पार्ट अफ ट्री, यसलाई नानी बाबाहरूले एक्स मिटर भनेको। यसलाई हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन भनेको भाँचिनुभन्दा अगाडिको रुखको जम्मा उचाइ, ठिक छ। लेन्थ अफ द ट्री, लेन्थ अफ द ब्रोकन पार्ट अफ ट्री भनेको भाँचिएको रुखको अथवा रुखको भाँचिएको भागको लम्बाइ, रुखको भाँचिएको भागको लम्बाइ। बिसी के हो त त्यसो भए? रिमेनिङ पार्ट अफ ट्री। अब टोटल 14 मिटर थियो। हेर्नुहोस् त, यो पुरै रुख कति मिटर हो? यहाँदेखि यहाँसम्म हामीलाई 14 मिटर छ। अनि यतापट्टि एक्स मिटर गयो भने यतापट्टि कति मिटर भयो त? 14 माइनस एक्स। भनेको मतलब यतापट्टि 4 मिटर थियो भने उता कति भयो त? 14 माइनस 4 गर्दा 10 मिटर बाँकी रह्यो नि त। यतापट्टि चाहिँ तपाईँको चाहिँ 8 मिटर भयो भने उता कति भयो त? 14 माइनस 8 इक्वल टु 6 मिटर भयो त। अब यता कति हो भने थाहा छैन। यता यक्स भन्ने मानेपछि उता 14 माइनस एक्स, यति चाहिँ 14 माइनस एक्स है त। यति चाहिँ 14 माइनस एक्स हो। नानी बाबाले यो जान्नु पर्यो। अब एङ्गल सिएबी भनेपछि एङ्गल अफ एलिभेसन। एङ्गल अफ एलिभेसन कति दिएको छ? 60 डिग्री। अब हामीलाई रिमेनिङ पार्ट लेखेको इन राइट एङ्गल ट्रायङ्गल। यहाँ खोइ राइट एङ्गल ए छुटाउनु भएन नानी बाबुहरू, यस्तो एकदम मजाले ध्यान दिने। राइट एङ्गल ट्रायङ्गल एबिसी है त। इन राइट एङ्गल ट्रायङ्गल एबिसी, राइट एङ्गल ट्रायङ्गलमा के दिएको छ, के निकाल्नु पर्ने छ हेर्नु है। एसी हाम्रो हाइपोटेनियस हो। यसको भ्यालु एक्स लेट गरिसकेका छ माथि। कहीँ लेट गरियो है। एक्स मिटर लेट गरौँ, सो द्याट 14 माइनस एक्स रिमेनिङ पार्ट। त्यसपछि हामीलाई बिसी त्यो पर्पेन्डिकुलर भयो 14 माइनस एक्स, किनभने यो एङ्गलको अपोजिट पर्पेन्डिकुलर हुन्छ। अर्को के छ हामीसित? सिएबी एङ्गल ए थीटा इक्वल टु 60 डिग्री। नाउ पी बाई एच केमा हुन्छ? साइनमा हुन्छ। नाउ साइन 60 इक्वल टु पी बाई एच, साइन थीटा इक्वल टु पी बाई एच। यु क्यान राइट साइन 60 लेख्नुहोस्। साइन 60 इक्वल टु पर्पेन्डिकुलरको भ्यालु हेर्नुहोस् त। बिसी भनेको 14 माइनस एक्स, हाइपोटेनियस एक्स। साइन 60 को भ्यालु कति? यसलाई फेरि यता लिएर गएँ हेर्नुहोस्। सो सल्भ गरौँ त अनि बाबुहरू। यसले लाइन तान्नु पर्दैन, बुझिहाल्नुहुन्छ। यो क्रस मल्टिप्लिकेसन गर्नुहोस्। √3x और √3x, यो यता क्रस हुन्छ, यो यता क्रस हुन्छ। 2 14 माइनस एक्स सल्भ गर्नुहोस्। और √3x इक्वल टु 2 14 जा 28 माइनस 2x। यसलाई यता लिएर आउनुहोस्।
√3x + 2x = 28। हामीले x कमन लिइदिने 2 + √3 यसरी राख्नुहोस् है। धेरै स्टुडेन्टले चाहिँ यहाँ मिस्टेक गर्छ, यस्तो चाहिँ नगर्ने। त्यो 2 + √3 गर्दा एक्ज्याक्ट भ्यालु आउँदैन। हेर्नुहोस् त कति आउँछ, 2 + √3 गर्दाखेरि हाम्रो 3.7320 आउँछ। कि त यो सबै राख्नु पर्यो? होइन भने त्यसो नगर्ने। होइन भने के गर्ने त, x = यस्तो गर्ने 28 डिभाइडेड बाई 2 + √3 ब्राकेट राखेर यसरी डिभाइड गर्नुहोस्। जसले गर्दाखेरि करेक्ट एन्सर आउँछ। कति आउँछ त, 28 डिभाइडेड बाई ब्राकेट 2 + √3 ब्राकेट क्लोज = 7.50। हामीलाई कति आयो त एन्सर, 7.50 भनेको 7.5 मिटर। अब हामीलाई चाहियो के थियो, देयरफोर हाइट अफ अथवा लेन्थ अफ ब्रोकन पार्ट of tree is 7.5 मिटर एन्सर। यसरी सल्भ गर्न सकिन्छ। हेर्दा अलिकति डिफ्रेन्ट गाह्रो फरक जस्तो महसुस भयो भने नानी बाबुहरू यो सजिलो छ, एउटै तरिकाले बुझ्न सकिन्छ, धेरै गाह्रो छैन। पहिला हामीले बिफोर इट वाज ब्रोकन भनेको टोटल हाइट अफ ट्री निकाल्छौँ, ट्री दिएको हुन्छ, ट्री बनाउँछौँ, अनि त्यो भाँचिएपछि माथिको भाग त हुँदैन नि त, त्यो चाहिँ गयो, त्यो भाँचिएको यतापट्टि स्ट्यान्डमा आएर बस्यो, यसरी साइडमा आएपछि यो हाइपोटेनियस भयो 90 डिग्री अगाडि, यो दिएको ठिटाको अगाडिको पर्पेन्डिकुलर हुन्छ र बाँकी बेस हुन्छ। यसको केही दिएको पनि छैन, सोधेको पनि छैन। भनेपछि हामीले एसी भनेको ब्रोकन पार्ट अफ ट्री, भाँचेको रुखको भाँचिएको भागको लम्बाइ, बिसी रिमेनिङ पार्ट अफ ट्री, रुखको बाँकी रहेको भागको उचाइ, बिडी टोटल हाइट अफ द ट्री बिफोर इट वाज ब्रोकन भनेको भाँचिनुभन्दा अगाडिको रुखको उचाइ, एङ्गल ए एङ्गल अफ एलिभेसन तलबाट माथि बनेको छ, त्यही गऱ्यौँ। राइट एङ्गल ट्रायङ्गल ल्याउँ, पी र एच दिएको कारणले साइन थीटा लगायौँ, त्यसपछि क्रस मल्टिप्लिकेसन गरेको भ्यालु राखेको हामीलाई एक्स। यो केसमा चाहिँ यो √3 + 2 को भ्यालु नानी बाबुहरूले 3.something राख्छौँ, अनि यता एक्ज्याक्ट आउँदैन। त्यो बेला यसो नगर, एक्स नै राख्ने, यो सिधै पुरै लगेर डिभाइड गर्ने, 28 डिभाइड बाई ब्राकेट 2 + √3 ब्राकेट क्लोज गरेर हान्नु भने ठ्याक्कै एन्सर आउँछ है त। यसरी गर्नुहुन्छ। त्यहाँ अलिकति गर्दै गर्दै गएर यहाँनिर चाहिँ स्टुडेन्टले यो केसमा चाहिँ बिगार्ने चान्स आएको कारणले यो नबिगार्नु होला। यसलाई अलिकति मैले सर्कुलेट गरिदिएँ, दोहोऱ्याएर हेर्नु होला है, यस्तो गर्नुपर्छ भनेर है त। ल यति भन्दै नानी बाबुहरू मैले यो क्वेसनलाई पनि इन्ड गरेँ। हामी अगाडि अलिकति अगाडि जान्छौँ, अगाडिको क्वेसनहरू सल्भ गर्छौँ। एउटा अलिकति फरक खालको क्वेसन आएर छ, ठिक छ, हामी यसलाई पनि एकचोटि हेरौँ है त। त्यसपछि योभन्दा अलिकति डिफ्रेन्ट, नर्मल्ली यो क्वेसन र यहाँभन्दा अगाडिको क्वेसन चाहिँ अलिक बढी तपाईँहरू ध्यान दिनु होला। त्यो पोखरीको र यो रुख भाँचेको होइन, हावाले रुख भाँचेको अवस्थाको केस चाहिँ तपाईँले अलिक बढी ध्यान दिएर हेर्नुभयो भने यो खालको चाहिँ प्याटर्नहरू अलिक बढी भेट्नुहुन्छ, बढीचोटि सोधिएको छ है त। अर्को अलिकति डिफ्रेन्ट छ क्वेसन चाहिँ, तर हामी गर्न सक्छौँ। एउटा मैले क्वेसन लेखाएँ, 20 मिटर अग्लो स्तम्भको छायाको लम्बाइ, हेर्नुहोस् है, 20 मिटर अग्लो स्तम्भको 20 मिटर अग्लो स्तम्भको छायाको लम्बाइ छायाको लम्बाइ 20√3 मिटर भएको समयमा 20√3 मिटर भएको समयमा 20√3 मिटर भएको समयमा 25√3 मिटर अग्लो समयमा 25√3 मिटर अग्लो स्तम्भको छायाको लम्बाइ पत्ता लगाउनुहोस्। अग्लो स्तम्भको छायाको लम्बाइ पत्ता लगाउनुहोस्। ओके, the length of the shadow of a pole
length of the length of the shadow of a pole length of the shadow of a pole having 20-meter height, 20-meter height, length of the shadow of a pole having 20-meter height is 20 root 3 meter, is 20 root 3 meter, is 20 root 3 meter. Find the length of the shadow of a pole, find the length of a shadow of a pole, find the length of the shadow of a pole, length of the shadow of a pole of height 20 root 3 meter, pole of height 25 root 3 meter, of height 25 root 3 meter at the same time. Find the at the same time. At the same time. Okay. The length of the shadow of a pole having 20 meter height is 20 root 3 meter. Find the length of the shadow of a pole of height 25 root 3 meter at the same time. अब हामी यसलाई सोल्युसन गरौँ, सल्भ गर्दै जाउँ है त। यसलाई कसरी सल्भ गर्ने भन्ने क्वेसनलाई हामीले पहिला सर क्वेसन एकचोटि पढ्नुहोस्। 20 मिटर अग्लो स्तम्भको छायाको लम्बाइ 20 रुट 3 मिटर भएको समयमा 25 रुट 3 मिटर अग्लो स्तम्भको छायाको लम्बाइ पत्ता लगाउनुहोस् है। अब यो सँगै एकै ठाउँमा बनाउँदा पनि हुन्छ नानी बाबुहरू, होइन सर हामी त अलिकति फरक तरिकाले गर्छौँ भनेर देखाउँदा पनि। जस्तै मैले पहिला क्वेसन बनाएँ, तपाईको यो बेला मानौ एउटा 20 मिटर अग्लो एउटा स्तम्भ छ, यसको छाया यतापट्टि बन्यो है, यतापट्टिबाट मानौ सनलाइट यताबाट आछ, बनाउनु पर्छ पर्दैन तपाईहरु बुझ्नको लागि। यसको छायाको कति बन्यो 20 रुट 3 मिटर बन्यो भनेदेखि यही समयमा चाहिँ यदि हेर त 20 मिटर नभएर यदि त्यो पोल चाहिँ यसरी अर्को एउटा पोल यतापट्टि त्यो भन्दा अग्लो पोल छ भने है त यसरी बनाइदिउँ। यो पोल कति छ 25 रुट 3 को कति हुन्छ भन्न सोधेको, यसको छाया यो वाट भन्न सोधेको छ है त। क्वेसन यस्तो छ, यो तरिकाले एउटा होइन सर यसरी हामी बुझ्दैनौँ भने नानी बाबुहरूले यसलाई यसरी छुट्टा छुट्टै दुईटा फिगर बनाउन मिल्छ। एउटा पहिला यसरी बनाउनुस् हैन, 20 मिटर भयो, यसको 20 रुट 3 छ, अनि अर्को अलिकति अग्लो त्यही बेला त्यही कन्डिसनमा हामी यसरी बनाऊ। यो चाहिँ 25 रुट 3 हुँदाखेरि यो थीटा सेम छ, यता नि थीटा यता नि थीटै हुन्छ, यो चाहिँ वाट भनेर यसरी राइट एंगल ट्रायंगल दुईटा दिएर गर्न पनि मिल्छ है। तपाईहरु तलको गर्दा पनि हुन्छ माथिको गर्दा पनि हुन्छ, त्यो फिगर चाहिँ तपाईहरुको तरिका है। मलाई चाहिँ माथिको सजिलो लाग्छ, मैले माथिकोबाट गरे। ठीक छ, ए कसरी नाम लेखौँ भन्दाखेरि यसो गरौँ है, ए बी सी डी ई यसरी लेखाएँ है त। नानी बाबुले यसरी पनि गर्न सक्नुहुन्छ, मैले यसलाई मेटेँ अहिले, किन सेम टाइम भनेपछि एउटै एंगल हुन्छ नि त, थीटा त एउटै हुन्छ। यहाँ हामीसित थीटा छ कति छ हामीलाई थाहा छैन एंगल, यहाँ 90 डिग्री दियौँ, यो खम्बा यसमा पनि 90 डिग्री हुन्छ, यो बराबर हुँदैन नि यसमा चाहिँ है। यो कुराहरू नानी बाबुहरू नचुक्किनु होला। अब हामीलाई यो 20 मिटर हुँदाखेरि यसको छाया दियो हामीलाई हो, अनि यो 25 रुट 3 मिटर हुँदा चाहिँ कति हुन्छ भनेर सोधेको हो नि त। यो अलिकति हेर्दा डिफ्रेन्ट देख्यो भने त गाह्रो छैन, याद नगर।
याद गर्नु, त्यस्तो गाह्रो मान्नुपर्ने अवस्था छैन। इन द गिभन फिगर है दिएको चित्रमा, सँगैको चित्रमा इन द गिभन फिगर अब हामी के लेख्न सक्छौँ भन्दा इन द गिभन फिगरमा हामीले याद गर्दै जाउँ है के लेख्न सकिन्छ भन्दाखेरि बीसी पहिला अझ नाम लेखौँ, एबी लेखौँ न, एबी, त्यसपछि हामी बीसी लेखौँ, त्यसपछि हामीले एबी बीसी सँगै अब हामीलाई इडी अथवा डिई, त्यसपछि हामीलाई फेरि सिडी, त्यति मात्र होइन हामीलाई एङ्गल एसिबी अथवा डिजे हुँदा नि हुन्छ है त। एबी भनेको हाइट अफ फर्स्ट पोल अथवा स्मल पोल, त्यो तपाईँलाई के सही लाग्छ त्यही लेख्नुहोस्, द्याट इज 20 मिटर। बीसी लेन्थ अफ स्याडो अफ पोल, स्याडो अफ फर्स्ट 20√3। नानी बाबुहरू यहाँ नझुक्यौँ है, सरले लेन्थ लेख्ने बित्तिकै अब यहाँ लेन्थ अफ स्याडो भन्नु, तर स्याडो भनेको छाया, छाया कहाँ बस्छ? छाया यसरी तेर्सो भएर बस्छ त? बस्दैन नि। छाया त भुइँसँग बस्ने हो होइन, भुइँको सर्फेस लेभलसँग हामीले काउन्ट गर्छौँ होइन, त्यो सर्फेस त्यहाँ चाहिँ यस्तो ठाडो छ भने त ठाडै बस्ला होइन, तर नर्मल केसमा चाहिँ के हुन्छ भने हामीले भुइँसँग क्यालकुलेसन, हाम्रो छाया चाहिँ भुइँमा कसरी भन्नु, जस्तै अहिलेको यो केसमा भन्दाखेरि छाया यता पनि देखिएको छ सर भन्नु होला, त्यसरी क्यालकुलेसन छाया चाहिँ नर्मल्ली हामीले जस्तै नर्मल केसमा समथर एउटा चाहिँ सम्म भागमा होइन, जस्तै मैले यहाँ राखेँ भने हेर्नुहोस् त, यो पेन यहाँ राख्दाखेरि त यो पेन यसरी सर्फेस लेभलमा हुँदाखेरि यसरी यहाँ बन्यो नि त होइन, यस्तो केसहरू चाहिँ हेरिन्छ है, यही केस हो यो चाहिँ। अब फेरि लेन्थ अफ भन्ने कि लेन्थ भनेर तपाईँले हाइपोटेनियस भनेको छ सर भन्नु होला, त्यस्तो हुँदैन यसमा। अनि बीसी डिई भनेको फेरि के हो त? हाइट अफ सेकेन्ड पोल, त्यो चाहिँ 25√3 छ। अनि सिडी चाहिँ लेन्थ अफ स्याडो अफ second pole, length of shadow of second pole, that is 25√3। अब एंगल एसीबी, एसीबी भनेको चाहिँ के हो? एंगल अफ एलिभेसन इक्वल टु थीटा है त। ओके, अब यसमा दुईटा छ, हामीले पहिला एउटा राइट एंगल ट्रायंगलबाट एउटा एंगल निकालौँ, यो थीटाको भ्यालु निकालौँ अथवा tan थीटा कुनै एउटा भ्यालु निकाल्छौँ, त्यसपछि हामीले दोस्रो ट्रायंगल युज गर्छौँ है त। इन राइट एंगल ट्रायंगल एबीसी लिनुहोस्, पहिला एबीसीमा हामीलाई एबी भनेको परपेन्डिकुलर 20 मिटर, बीसी भनेको बेस 20√3। अब थीटा निकाल्ने भने निकाल्नुहोस्, एंगल सी भनेको थीटा नै छ है त। यतिसम्म भयो, हामी यतापट्टि सल्भ गरौँ नानी बाबु, यतापट्टि सल्भ गर्दाखेरि नाउ tan थीटा, किनभने tan थीटा किन p/b, tanले पायो भन्दै tan थीटा इक्वल टु p/b। अहिले tan थीटा थाहा छैन, हामीले tan थीटा नै सारौँ, और p भनेको के हो 20, b भनेको 20√3 भनेपछि tan थीटा इक्वल टु 1/√3। यो 20 सर यसको भ्यालु निकालौँ पर्दैन हामीलाई, किनभने यो tan थीटा सोधे होइन नि त। tan थीटा निकाल्छ, यो tan 1/√3 भने tan 30 अनि थीटा tan काटे थीटा इक्वल टु 30 हुन्थ्यो, हामीले त्यो निकालिरहनु पर्दैन, किन यही नै भ्यालु हामी अब सेकेन्ड उसमा युज गर्छौँ के। सो tan थीटा भनेको एउटा कुनै एंगल याद गरिराख्नुहोस् है त, किन एट द सेम टाइम रहेछ त्यही समयमा। अगेन फेरि इन राइट एंगल ट्रायंगल CDE भनेको अब ठुलो राइट एंगल ट्रायंगलमा है त। CDE मा के छ हेर्नुहोस् त, CDE मा हामीलाई के दिएको छ? CDE मा हामीसित ED छ परपेन्डिकुलर 25√3, CD छ बेस वाट, हामीलाई थाहा छैन नि त त्यो, अनि हामीसित एंगल छ, एंगल C भनेको थीटा इक्वल टु थीटा नै छ है त। त्यो थीटा भनेको यहाँ tan थीटाको भ्यालु त आइसकेको छ, त्यही राख्नु थियो। सो यसलाई पनि हामी गरौँ। नाउ
अलि माथिबाटै गरेँ। नाउ के गर्न सकिन्छ हेर त। अब हामीले के गरौँ भन्दाखेरि यसमा पनि p बाई b हुन्छ tan थीटा। tan थीटा इक्वल टु p बाई b। अब tan थीटाको भ्यालु चाहिँ नानी बाबुले यहाँ राख्ने हो के। यो tan थीटा छ नि जुन, नभए यसलाई इक्वेसन 1 भन्ने हुन्छ हैन। पुटिङ भ्यालु अफ tan थीटा हेर त। tan थीटाको भ्यालु के छ 1/√3। p को भ्यालु नानी बाबुले यहाँ कति दिएको छ 25√3। अनि b को भ्यालु चाहिँ हामीले यहाँ केही लेखिएको छैन। हामीलाई b चाहिएको छ, द्याट इज cd। क्रस गर्नुस्, cd इन्टु 1 cd 25√3 इन्टु √3, द्याट इज देयरफोर cd इक्वल टु 25√3 इन्टु √3 इन्टु √3 हुन्छ 325 जा 75 मिटर। अब हामीलाई सोधेको के हो क्वेसन, हामीलाई cd त्यही समयमा 25√3 अग्लो चाहिँ पोलको हाइट कति हुन्छ भनेको छ नि त। देयरफोर द हाइट of pole will be, the height of pole, second pole will be the height अथवा सरी the length of, सरी है हामीलाई हाइट होइन, therefore the length of shadow of second pole is कति हो त 75 मिटर। इज 75 मिटर। नानी बाबु अलिकति नदेखिन सकिन्छ, याद गर्नुलाई है त। इज 75 नभए नानी बाबुले यहाँलाई यसो माथि हेर्नुहोस् त, इज 75 मिटर भनेर लेख्न सक्नुहुन्छ। यसरी एन्सर आयो। ल हेर्दा अलिकति डिफ्रेन्ट र फरक खालको क्वेसन देखे पनि यो पनि सजिलो छ र नानी बाबुहरूले यसमा पनि कन्सेप्ट लगाएर गर्न सक्नुहुनेछ भन्ने मैले आशा राखेँ। गाह्रो छैन। हामीलाई दुईवटा पोल दिएको छ, फर्स्ट पोल र सेकेन्ड पोल। फर्स्ट पोलको चाहिँ एङ्गल नदिएर फर्स्ट पोलको उचाइ दियो, त्यसैको स्याडो भनेको छायाको पनि लम्बाइ दियो। यो दुईटाबाट चाहिँ p र b बाट हामीले एउटा थीटा निकाल्यौँ tan थीटाको टर्ममा, त्यसलाई इक्वेसन राख्यौँ। अनि यसमा फेरि सेकेन्ड पोलको चाहिँ हाइट दियो, त्यसको स्याडो निकाल भने टोटल। यहाँ हामीले चाहिँ यसो गरौँ, पुटिङ भ्यालु अफ tan थीटा लेख्न सक्छौँ है। यहाँनिर हेर्नुहोस् त, पुटिङ भ्यालु फ्रम इक्वेसन आई। ल यसरी नानी बाबुले सल्भ गर्न सकिनेछ। सो लगभग नानी बाबुहरू मैले हाइट एन्ड डिस्टेन्स र अनि सबै खालका क्वेसनहरूलाई चाहिँ नानी बाबुहरूलाई मैले यहाँ इन्क्लुड गरेर देखाएँ। यस्तो खालका क्वेसनहरू आछन् र यी क्वेसनहरूलाई नानी बाबुले पक्कै पनि सक्नुहुनेछ, सल्भ गर्नुहुनेछ भन्दै मैले यो च्याप्टर क्वेसन नम्बर 19 लाई क्लोज गरेँ। र आज हामीसित अलिक बढी समय भएको कारणले थोरै चाहिँ समय हामी अर्को एउटा क्वेसनमा पनि दिनेछौँ है। र नानी बाबुले यसमा पक्कै पनि चाहिने नलेज यसबाट लिनुहुनेछ र केही कन्फ्युजन आएमा सल्भ गर्नुहुनेछ भन्दै मैले अर्को क्वेसनतिर लाग्न चाहेँ है त। सो अर्को क्वेसनलाई चाहिँ हामीले कसरी सल्भ गरे, हामीले एसएए क्वेसन नम्बर 19 मा आउने सबै खालका क्वेसनहरू प्याटर्नहरू चाहिँ मैले तपाईँहरूलाई सरल देखाइदिएँ। त्यसमा के कस्ता प्रब्लम आउँछ, कसरी जाने भन्ने कुरा चाहिँ नानी बाबुहरूले गर्न सकिन्छ। प्रब्लम आएका क्वेसनहरू चाहिँ पक्कै पनि सल्भ गर्नुहुनेछ भन्न पज गरिराख त।